नमस्ते गाइस, स्वागत छ तपाईहरुलाई मेरो टेकअफको अर्को एपिसोडमा। र आजको एपिसोडमा चाहिँ हामी भिभोको एउटा फोनको बारेमा कुरा गर्नेछौँ। धेरै भइसक्यो भिभोको एउटा राम्रो फोन पनि आएको थिएन, एन्ड हियर इट इज द Vivo S1। सो आजको एपिसोडमा चाहिँ हामी यसको स्पेक्स, फीचर्स र नेपालमा चाहिँ यो कति पर्छ भन्ने बारेमा कुरा गर्नेछौँ। र सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नु होला, किनभने हामी यो च्यानलमा चाहिँ यस्तै टेक गफदेखि लिएर रिभ्युज, अनबक्सिङ, ट्युटोरियल्सहरु गरिरहनेछौँ। त्यही भएर यदि तपाईलाई चाहिँ त्यो कुराहरुमा इन्ट्रेस्ट लाग्छ भने तल सब्स्क्राइबमा चाहिँ थिच्न नबिर्सिनु होला। सबभन्दा यो फोनमा हामीले अलि फरक देख्न पाउने भनेको यसको सुपर एमोलेड स्क्रिन हो साथीहरु। एकदमै राम्रो खालको सुपर एमोलेड स्क्रिन छ, जुन चाहिँ 6.38 इन्चको हो भने 83.3% स्क्रिन टु बडी रेशियो छ। यो चाहिँ फुल एचडी डिस्प्ले हो भने यो चाहिँ अलवेज अन डिस्प्ले हो साथीहरु। यदि तपाईले चाहिँ यसमा घडीहरु जहिले पनि अन गरेर राख्न सक्नुहुन्छ, त्यस्तै नोटिफिकेसनहरु पनि पाउन सक्नुहुन्छ। प्लेटफर्मको कुरा गर्नु पर्दाखेरि चाहिँ एन्ड्रोइड 9.05 भर्सन छ, जसमाथि चाहिँ फन टच 9 छ। सो यदि स्टक एन्ड्रोइड चलाइरहनु भएको छ भने तपाईलाई डेफिनेटली त्यति खासै मन पर्दैन, तर फन टच 9 भने चाहिँ भिभोको आफ्नै प्रोप्राइटरी स्किन हो, जहाँ चाहिँ तपाईले मजाले कस्टमाइज गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ मिडियाटेकको नयाँ प्रोसेसर देख्न सक्छौँ हामी। मिडियाटेकको हेलियो P65 प्रोसेसर, जुन चाहिँ 12 नैनोमिटर बेस चिपसेट हो, र यसमा चाहिँ माली G52 GPU पनि छ। सो यसमा चाहिँ तपाईले डेडिकेटेड SD कार्ड स्लट पनि पाउनुहुन्छ, जुन चाहिँ 256 GB सम्म एक्सपान्ड गर्न सक्नुहुन्छ। भने यो फोन चाहिँ तीनटा भेरिएन्टमा आउँछ, एउटा 4GB, 8GB र 6GB र्याम भएको, र 128 GB स्टोरेज मात्रै छ। सो तपाईको यति स्टोरेजले पनि पुगेन भने तपाईले 256 GB सम्म चाहिँ एक्सपान्ड गर्न सक्नुहुन्छ। अब मेन क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ 16 मेगापिक्सलको f1.8 एपर्चर भएको क्यामेरा छ, त्यस्तै 8 मेगापिक्सलको f2.2 एपर्चर भएको अल्ट्रा वाइड लेन्सर छ भने 2 मेगापिक्सलको डेप्थ सेन्सर पनि छ। र यसमा चाहिँ तपाईले 4K भिडियो लिन सक्नुहुन्न, इभन 60 FPS मा पनि यसमा अवेलेबल छैन। सो यदि तपाईँ चाहिँ स्लो मोसनहरु गर्न चाहनुहुन्छ भने चाहिँ डेफिनेटली एक्सपेरिमेन्टल फोन चाहिँ होइन यो। क्यामेराको लागि राम्रो भए पनि, इमेज क्वालिटीहरु राम्रो भए पनि, जुन चाहिँ भिडियो क्वालिटीको लागि भने चाहिँ एकदमै नराम्रो छ यो डिभाइस चाहिँ। भिभोले चाहिँ यसमा किन त्यो एक्सटेन्ड गर्यो मलाई थाहा छैन, बट यदि तपाईँ चाहिँ अहिलेको ट्रेन्डिङ डिभाइसहरु नै चाहनुहुन्छ भने चाहिँ मेबी फर भिडियो यो फोन चाहिँ त्यति खासै राम्रो छैन। इभन तपाईको इमेज स्टेबलाइजेसन पनि छैन यसमा चाहिँ। सो 30 FPS मा फुल एचडी भिडियो मात्रै, द्याट्स नट अ भेरी गुड क्यामेरा। सो सेल्फी क्यामेराको कुरा गर्नु पर्दाखेरि 32 मेगापिक्सलको सिंगल क्यामेरा छ, जसबाट पनि तपाईले फुल एचडी भिडियो 30 FPS मा मात्र खिच्न सक्नुहुन्छ। क्यामेरा चाहिँ फोटोग्राफीको लागि राम्रो भए पनि इभन Vivo Z1 Pro भन्दा नि राम्रो इमेज क्वालिटीहरु आउँछ यसबाट चाहिँ। सो त्यो केसमा चाहिँ फोटोग्राफीको लागि राम्रो भए पनि भिडियोग्राफीको लागि चाहिँ यो खासै एक्सपेरिमेन्टल डिभाइस होइन। त्यही भएर चाहिँ यदि तपाईँ चाहिँ भिडियोमा खासै रुचि राख्नुहुन्छ भने चाहिँ डेफिनेटली नट अ डिभाइस टु गो। सो गाइस, यसमा चाहिँ तपाईले 3.5mm को हेडफोन ज्याक पनि पाउनुहुन्छ। त्यस्तै साथीहरु यसमा चाहिँ फिंगरप्रिन्ट सेन्सर अन्डर द डिस्प्ले छ। अफ कोर्स साथीहरु यसमा चाहिँ अब एमोलेड प्यानल छ, जसमा चाहिँ फिंगरप्रिन्ट सेन्सर इन द डिस्प्ले नै पाउनुहुन्छ। त्यस्तै यसमा चाहिँ 4500 mAh को ब्याट्री छ, जुन चाहिँ एकदमै म्यासिभ हो अहिलेको केसमा भने। 18 वाटको फास्ट चार्जिङ पनि यसमा सपोर्ट गर्छ। सो 4500 mAh को ब्याट्री विथ दैट न्यू चिपसेट तपाईले चाहिँ म्याक्सिमम जस्तो गेमहरु खेल्न सक्नुहुन्छ। अब चिपसेटको कुरा गर्नु पर्दाखेरि चाहिँ गेमहरुमा चाहिँ हल्का सटर या हल्का ल्यागिङहरु चाहिँ हुन्छ हैन। एकदमै मिडियाटेकको प्रोसेसर चाहिँ एकदमै गेमिङको लागि खासै राम्रो मानिँदैन, बट यो केसमा चाहिँ राम्रै छ हल्का, जुन चाहिँ नयाँ भएको कारणले गर्दाखेरि। त्यही भएर चाहिँ गेमहरु चाहिँ मजाले खेल्न सक्नुहुन्छ। साथै यसमा ब्याट्री क्यापेसिटी पनि एकदमै ह्युज र राम्रो पनि छ। तपाईले फास्ट चार्जिङ पनि यसमा 18 वाट्सको पाउनुहुन्छ। सो अरु कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईले माइक्रो USB मात्र पाउनुहुन्छ। यस गाइस, तपाईले यसमा चाहिँ माइक्रो USB मात्र पाउनुहुन्छ, जबकि तपाईको 25,000 को फोनहरुमा पनि USB-C आइसकेको छ। यसमा चाहिँ सिर्फ तपाईले चाहिँ माइक्रो USB मात्र पाउन सक्नुहुन्छ। अब USB-C को फाइदाहरु के छ भन्दाखेरि एकदम फास्ट हुन्छ, तपाईको फास्ट चार्जिङ मजाले हुन्छ त्यसबाट हैन। र USB-C इज द फ्युचर कि तपाईको हरेक अरु डिभाइसहरु चाहिँ कम्प्याटेबल USB-C सँग भइसकेपछि त्यसको लागि नि एसेसरिज आउँछ, जसले गर्दाखेरि चाहिँ यो डिभाइसमा चाहिँ कम्प्याटेबल नहुन सक्छ। त्यो चाहिँ प्रब्लम भने चाहिँ हुन सक्छ। यदि तपाईसँग चाहिँ USB-C को धेरै डिभाइसहरु छ जुन चाहिँ यसमा कम्प्याटेबल हुँदैन भने चाहिँ तपाईको लागि यो डिभाइस नहुन पनि सक्छ। सो अब प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा 6GB र 128GB भेरिएन्टको चाहिँ 33,000 रुपैयाँ छ। यो डिभाइस चाहिँ तपाईले अनलाइन या अफलाइनबाट पनि किन्न सक्नुहुन्छ, नेपालमा चाहिँ अवेलेबल छ। सो मलाई थाहा छ मेनी अफ यु हेभ बीन आस्किङ फर Vivo Z1 Pro, जसमा चाहिँ यो भन्दा राम्रो खालको चिपसेट थियो एन्ड द क्यामेरा क्वालिटी पनि राम्रै थियो। तर न्युज अनुसार चाहिँ त्यो फोन चाहिँ नेपालमा रिलिज हुँदैन भनिएको छ। आई थिंक त्यसकै ठाउँमा Vivo S1 आएको हो कि, बट इन नियर फ्युचर हामीलाई थाहा नै छैन, कहिले रिलिज हुन पनि सक्छ हैन, कहिले कम्पनीजको माइन्डहरु चाहिँ चेन्ज हुन्छ। सो डेफिनेटली हामीले फ्युचरमा चाहिँ देख्न पाउँला। तर ग्रे मार्केटमा चाहिँ Vivo Z1 Pro पनि अवेलेबल छ नेपालमा चाहिँ, बट यो चाहिँ Vivo S1 थियो, जुन चाहिँ तपाईले 33,000 मा चाहिँ 6GB र 128GB को भेरिएन्ट चाहिँ पाउन सक्नुहुन्छ। सो अहिलेको यस्तो धेरै कम्पिटेटिभ मार्केटमा चाहिँ तपाईसँग हरेक कुरामा चाहिँ नयाँ फिचर हुनुपर्छ, जसले गर्दाखेरि स्ट्यान्ड आउट हुन्छ। सो मलाई जसमा लाग्छ Vivoको यो डिभाइसमा चाहिँ धेरै अलि कम्प्रोमाइज नै छन्। जस्तै साथै USB-C छैन, 4K भिडियो छैन, 60 FPS छैन। सो आई थिंक
यो चाहिँ अलिकति महँगो छ कि जस्तो लाग्छ मलाई चाहिँ यो डिभाइस चाहिँ। यदि लाइक 25-27 मा एभाइलेबल भएको भए चाहिँ हामीले चाहिँ एउटा राम्रो फोन पाउँथ्यो। थोरै कुरामा कम्प्रोमाइज छ क्या। अब इफ यु डु नट केयर अबाउट द USB-C या 4K भिडियोको खासै त्यति मतलब लाग्दैन भने चाहिँ फोटोग्राफीको लागि एकदम राम्रो डिभाइस हो। त्यस्तै डिस्प्ले पनि एकदम राम्रो छ यो डिभाइसको चाहिँ। इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि अलिक फास्ट नै छ, तर जुन चाहिँ हाम्रो अलि एडभान्स डिभाइसहरूको एकदमै फ्ल्यागसिप डिभाइसहरूको जस्तो चाहिँ एक्सपेक्ट नगर्नुहोस्। बट इन द्याट रेन्ज यो चाहिँ एकदमै फास्ट नै छ। सो वान अफ द मेजर एडभान्टेज अफ दिस डिभाइस इज इट्स डिस्प्ले। तर यो तपाईँलाई चाहिँ त्यही डिस्प्ले चाहिँ कम्पेलिङ लाग्छ कि लाग्दैन त्यति पैसा तिर्नलाई, तल कमेन्ट गर्नु होला। यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। अन्टिल देन ह्याभ अ गुड डे एन्ड थ्याङ्क्स फर वाचिङ। सी यु गाइज इन द नेक्स्ट भिडियो।